जय श्रीमन्नारायण। आदरणीय सम्पूर्ण भक्तहरुमा आज हामी सनातन धर्ममा भगवान शंकरको महत्व के छ र सनातन धर्मभित्र भएका जम्मा 4 आश्रम छन्। पहिलो ब्रह्मचर्य आश्रम, दोस्रो गृहस्थ आश्रम, तेस्रो वानप्रस्थ आश्रम र चौथो तुरीय आश्रम अथवा सन्यास आश्रम। यी 4 आश्रम अन्तर्गत गृहस्थ व्यक्तिले शंकर भगवानलाई जलधारा, शिवजीको पूजा, शिवजीको रुद्राभिषेक किन गर्नुपर्दछ? गृहस्थीले पटक्कै पनि शंकर भगवान भोले बाबा शिवजीलाई किन त्याग्न हुँदैन, किन छोड्न हुँदैन भन्ने सम्बन्धमा हजुरसँग चर्चा गर्न गइरहेका छौं। जय श्री राधे। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। तीर्थं चक्रे नृपोनं यदजनयदसु स्वस्वरीदपादशौचं विद्वीर्स्निग्धा स्वरूपं ययुरजितपरा श्रीयदर्थेन यत्नः यन्नामामलग्नं श्रुतमथ कथितं यत्कृतो गोत्रधर्म कृष्णस्यैस्तन्नं चित्रं क्षितिहरभरणं कालचक्रायुधस्य जयतु जयतु लक्ष्मी लक्षणालकृताङ्गी जयतु जयतु पद्मा पद्मसद्या विनन्द्या जयतु जयतु भद्रा भार्गवी भाग्यरूपा जयतु जयतु शान्त शीघ्रमा गच्छ सौम्ये श्रीयोगिराज रघुनाथ गुरोर्प्रशिष्यम् श्रीमद् जनार्दन गुरोर्तमसीशरत्नम् वेदान्तयोगमनिपुणं सुलभं सुशीलं श्रीदेवराज गुरुवर्यमहं प्रपद्ये। सम्पूर्ण आदरणीय भक्तवृन्दहरुमा हजुरहरु सबैमा फेरि पनि राधे राधे ओम नमः शिवाय भन्दै आज हामी आश्रम धर्म अन्तर्गत दोस्रो आश्रम गृहस्थ आश्रम, त्यो गृहस्थ आश्रम भित्र आबद्ध भएका गृहस्थीहरूले शंकर भगवानको पूजालाई गर्नुपर्दछ, शिवजीको पूजालाई त्याग्नु हुँदैन र वेद कसरी वेदले शंकर भगवानलाई सर्वोच्च मान्नु भएको छ, शंकर भगवानलाई समुच्च मान्नु भएको छ र भगवान शंकरको भक्ति गरेर भगवान शंकरको चिन्तन गरेर पनि दिव्य लोकलाई, परम लोकलाई, परागतिलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने सम्बन्धमा हजुरहरु समक्ष चर्चा गर्न गइरहेका छौं। र सर्वप्रथम त गृहस्थ आश्रम भनेको दोस्रो आश्रम हो, जो आश्रमको सम्बन्धमा धेरै पुराणहरुमा, धेरै उपनिषद आदिमा पनि चर्चा आउँछ। अष्टोत्तरशत उपनिषदमा सुरुमै ईशावास्य नाम गरेको उपनिषदमा नै गृहस्थीका कर्मसूत्रको सम्बन्धमा चर्चा गरिएको छ। त्यहाँ पनि आउँछ गृहस्थी धर्मको सम्बन्धमा। र गृहस्थी आश्रम साह्रै ठुलो आश्रम हो। हेर्नुहोस्, गृहस्थी आश्रम किन ठुलो हो भने ब्रह्मचर्य आश्रमलाई, वानप्रस्थ आश्रमलाई र सन्यास आश्रमलाई, यी तीनै आश्रमलाई पाल्ने काम गृहस्थीहरूले नै गर्नुहुन्छ, गृहस्थी आश्रमले नै गर्नुहुन्छ। र गृहस्थी आश्रम यति श्रेष्ठ हो कि, यति ठुलो हो कि गृहस्थी आश्रममा एकजना मिथिलाका राजा हुनुहुन्थ्यो, जनक राजा। ती जनक राजाले वेदान्त नाम गरेको जो सूत्र छ, जो दर्शन छ, त्यो वेदान्त नाम गरेको दर्शन, वेदान्त नाम गरेका वेदान्तका सूत्रहरू चाहिँ अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्यतः भन्ने जो सूत्रहरू छन्, ती सूत्रहरूको व्याख्या चाहिँ एकदमै गृहस्थी राजा श्री जनकजी राजाले, गृहस्थ व्यक्ति हुनुहुन्थ्यो जनक राजा, त्यस्ता विदेह जनक राजाले सुकदेव महामुनि जो पारमहंस ऋषि हुनुहुन्थ्यो त्यस्ता ऋषिलाई सुनाउनु भएको थियो वेदान्तको चर्चा। तसर्थ गृहस्थ आश्रममै रहेर भगवत प्राप्ति गर्न सकिन्छ, भगवानलाई प्राप्त गर्न सकिन्छ, भगवत चिन्तन गर्न सकिन्छ। तर गृहस्थी आश्रम भनेको कस्तो आश्रम हो त भन्दाखेरि गृहस्थी आश्रम भनेको कर्मबन्धनले बाँधिएको आश्रम हो। गृहस्थी आश्रममा सबभन्दा पहिले त मातापिता हुनुहुन्छ, मातापिताको कारणद्वारा पुत्र बन्दछ, अनि त्यो पुत्रले छोराले विवाह गरेर बुहारी लिएर आउँछ, अथवा अर्काकी कुलोचित कन्या छोरी विवाह गरेर लिएर आउँछ, अथवा छोरी घरमा छिन् भने अर्का घरमा त्यस्तै आफ्नो कुल गोत्र परम्परा मिल्ने घरमा विवाह गरेर दिइन्छ। अनि के हुन्छ त भन्दाखेरि जोडा बनाएर पुरुष र स्त्री बसिसकेपछि, पुरुष र स्त्री जोडा बनाएर जब बस्न थाल्नुहुन्छ, मैथुन धर्मलाई अपनाउनुहुन्छ, तत्पश्चात गृहस्थी आश्रम सुरु हुन्छ। अनि मैथुन धर्मलाई अपनाएका ती गृहस्थीहरूका घरमा छोराछोरी सन्तान हुन्छन् र प्राचीन परम्परा स्वयंभू मनु र शत्रुपा महारानीदेखि चलेर आएको त्यो परम्परा, सनातन हाम्रो परम्परा जो छ,
त्यो परम्परा हजुरहरूका सबैका यसरी नै चलिरहन्छन् र गृहस्थ व्यक्तिका आफ्नै प्रकृतिका धर्म छन् भनेर श्रीमद् भागवत महापुराणको कर्म पञ्चाध्यायमा विशेष गरी सप्तम स्कन्धको 11 लिएर 15 अध्यायसम्म श्री महामुनि नारदजी महाराजले धर्मवीर युधिष्ठिरजी महाराजलाई चर्चा गर्नुभएको छ। कर्म पञ्चाध्यायको सम्बन्धमा गृहस्थ व्यक्तिले यस्तो कर्म गर्नुपर्दछ, यस्तो कर्म गर्नुपर्दछ भनेर चर्चा गरिएको छ। 5 प्रकारका यज्ञ गर्नुपर्दछ भनेर चर्चा गर्नुभएको छ गृहस्थीको लागि। सधैँ प्रत्येक दिन नै 5 प्रकारका यज्ञ भनेर चर्चा गर्नुभएको छ। अनि ती यज्ञहरूमा भूतको पूजा भनेको विभिन्न प्राणीहरूलाई कमिलालाई लगेर चिनी दिने काम गर्नु, गाईलाई रोटी दिनु, गाईलाई खानाका लागि दिनु, भिक्षारीलाई अन्न दिनु आदि इत्यादि भनेर यज्ञको चर्चा गरिएको छ। जो भागवत श्रीमद् भागवत महापुराण सुन्दा त्यसको विस्तृत व्याख्या हजुरहरूले यथोचित रूपमा पण्डितजीहरूका मुखबाट सुनिरहनु भएको छ। र यहाँ हामी चर्चा गर्दैछौँ गृहस्थ व्यक्तिले सबै धर्मभित्र आबद्ध भएको भए पनि, चाहे त्यो वैष्णव भए पनि, चाहे त्यो गणपत्य भए पनि, चाहे त्यो शाक्त शक्तिको उपासक भए पनि, चाहे त्यो सूर्यको उपासक भए पनि, चाहे अनान्य धर्मभित्र पञ्चदेवतालाई पूजा गर्ने व्यक्ति भए पनि, चाहे शङ्कर भगवानको शैव भक्त भए पनि, जो व्यक्ति भए पनि गृहस्थ व्यक्ति कस्तो हुन्छ त भन्दाखेरि गृहस्थ व्यक्ति कामनाले बाँधिएको हुन्छ। हेर्नुहोस्, कामनाले बाँधिएको हुन्छ। चाहे घरमा बुढा वृद्ध भएका आमा वैष्णव हुनुहुन्छ, बुढा वृद्ध भएका बाबा वैष्णव हुनुहुन्छ, तर ती छोराछोरी कति वैष्णव होलान्, कति विभिन्न प्रकारले आफ्नो आफ्नो धर्मभित्र आबद्ध हुनुभएको होला। तर त्यहाँ के हुन्छ त भने सबै वैष्णव हुनुहुन्न, सबै प्रकारको हुनुहुन्छ, जो सनातन धर्मभित्रै आबद्ध भएको हुनुहुन्छ। हुन त वैष्णव धर्म पनि परम सनातन धर्म हो। वैष्णव धर्म भनेको बाह्य धर्म होइन, शैव धर्म, शाक्त धर्म बाह्य धर्म होइनन्, ती सनातन धर्मभित्रकै एउटा पाटा हुन्। तर त्यति हुँदाहुँदै पनि सबै प्रकारका एउटा घरमा, एउटा गृहस्थीका घरमा सबै प्रकारका व्यक्तिहरू हुनुहुन्छ। अनि ती सबै प्रकारका व्यक्तिहरू हुँदाखेरि हाम्रो गृहस्थी चाहिँ कसरी चल्दछ त भन्दा कामनाले युक्त भएर चल्दछ। सबभन्दा पहिले गृहस्थी के गर्दछ त, विवाह हुने बित्तिकै गृहस्थी हुन्छ। गृहस्थी हुने बित्तिकै पुत्रको तृष्णा, छोरो जन्मियोस्, छोरी जन्मियोस्, विशेष गरी पहिले छोरो होस् अनि त्यसपछि छोरी होस् भनेर छोराछोरीको कामना गर्दछ। अनि छोराछोरी भइसकेपछि वित्तको तृष्णा गर्दछ। मसँग धन सम्पत्ति आओस्, धन सम्पत्तिले युक्त भएको म बनौँ भन्दछ। अनि त्यसपछि फेरि धन सम्पत्ति पनि भयो, छोराछोरी पनि जन्मियो भने लोकतृष्णा, संसारमा सबैले मलाई चिनुन्, मलाई जानुन्, मलाई ठुलो मान्छे भनुन्, मलाई मान्ने गुन्ने मानुन्, र त्यसपछि मेरी श्रीमतीसँग मेरो सम्बन्ध पनि सुमधुर होस् भन्ने गृहस्थीका कामना हुन्छन्। गृहस्थीका कामना असङ्ख्य छन्। अनि त्यो गृहस्थीका असङ्ख्य कामनाहरू पुरा गर्ने सनातन धर्मले आफ्ना प्रकृतिका देवताको सम्बन्धमा चर्चा गर्नुभएको छ। र त्यसमध्येमा सर्वप्रथम त के भन्नुहुन्छ त भन्दा भगवान विष्णुको जो भक्त छ त्यो भगवान विष्णुको भक्तको सम्बन्धमा चर्चा गर्दा भागवतमा भगवान श्रीकृष्ण के भन्नुहुन्छ त भन्दा यस्या यमनुगृणामी हरिष्ये तद्धनम सनै। मैले त कृपा गरेको कस्तो हो भने, मैले यदि साँच्चै वास्तवमा मैले कृपा गरेँ भने जसलाई म अनुगृणामी भनेको कृपा गर्दछु, जसलाई म प्रेम गर्दछु, त्यो प्रेम गर्नेवालाको सारा धन सम्पत्ति पहिले खोज्छु भन्नुहुन्छ भगवान नारायण। अनि गृहस्थीमा सबभन्दा पहिलो गृहस्थीमा के चाहिन्छ त भन्दाखेरि 4 प्रकारका दुःखको वर्णन गरिएको छ। वासुदेव जरा कष्टम निर्धन जीवनम, पुत्रशोक महाकष्टम, कष्टात् कष्टकरिच्छुदा भन्नुहुन्छ गान्धारीले भगवानलाई। त्यो प्रसङ्गलाई छोडौँ, यहाँ चर्चा गरौँ गृहस्थीमा दुःख कतिखेर हुन्छ त भन्दा निर्धन जीवनम, धन नहुँदाखेरि गृहस्थीमा दुःख हुन्छ। अनि भगवान कृष्ण चाहिँ के भन्नुहुन्छ त भन्दा जसलाई म कृपा गर्छु, वास्तवमा कृपा गर्छु, त्यो व्यक्तिको सारा धन हरिष्ये तद्धनम शनै। शनै भनेको बिस्तारी बिस्तारी तद्धनम हरिष्ये, यस्या जसलाई अनुगृणामी म कृपा गर्छु, जसलाई म माया गर्न थाल्छु, जसलाई म वास्तवमा प्रेम गर्छु, त्यसको धनलाई हरण गर्छु भन्नुहुन्छ भगवान नारायण, भगवान कृष्ण। तसर्थ भगवानले वास्तवमै कृपा गरेर धनको हरण गर्नुभयो भने त हाम्रो बिचल्ली हुन्छ। हेर्नुहोस् गृहस्थीमा। त्यही कारणले गर्दा गृहस्थीमा हामीले कसको उपासना गर्नुपर्दछ त भन्दाखेरि भगवान नारायणको भक्त वैष्णव छ भने त्यसले विष्णुको उपासना, भगवान विष्णुको उपासना त छोड्नु हुँदैन, भगवानको भक्ति त गर्नै पर्छ। तर श्रावण महिना आयो भने शङ्कर भगवानलाई राखेर शिवजीलाई जलधारा गरेर हे शङ्कर भगवान मेरा छोराछोरी राम्रो पढुन्, धन सम्पत्ति कमाउन्, मेरो पनि धनको वृद्धि होस्, हाम्रो कुलको वंशको परम्पराको वृद्धि होस् भनेर
गृहस्थीले अवश्य रूपमा कामना गर्नै पर्ने हुन्छ र त्यो कामनाको पूर्ति गर्ने भगवान भनेको साक्षात् शङ्कर भोले बाबा भन्दा अर्को श्रेष्ठ देवता अरू कोही हुनै सक्दैन। हेर्नुहोस्, भगवान श्रीकृष्ण त अझै पनि के भन्नुहुन्छ त भन्दाखेरि भगवान श्रीकृष्ण भन्नुहुन्छ, वास्तवमा म त कस्तो छु त भन्दाखेरि चाहिँ म कस्तो प्रकृतिको व्यक्तिलाई कृपा गरेँ भने के गर्छु त भन्दाखेरि मसँग कुनै धनको कामना नगर्नु। धन चाहन्छ भने, लक्ष्मी चाहन्छ भने, त्यसै गरी छोराछोरी चाहन्छ भने, संसारको विषयको कामना गर्दछ भने त्यसलाई म एकै रति मान्दिनँ भन्नुहुन्छ भगवान कृष्ण। अनि यहाँ भन्दै हुनुहुन्छ, धर्मम महान्तम विरजम जुषाण मर्त्यर्पितात्मा गृह एव तिष्ठः। त्यसै गरी यहाँ वर्णन गर्दै हुनुहुन्छ, यदि वास्तवमा श्रीमद् भागवत महापुराणको यो श्लोक हो, जो वास्तवमा मसँग प्रेम गर्न चाहन्छ, जो मेरो भक्ति गर्न चाहन्छ, त्यो मेरो प्रेम भक्ति गर्नेवाला व्यक्तिले मसँग धनको कामना नगर्नु। के गर्नु त भन्दा शिलोञ्च वृत्त्याः परितुष्ट चित्तः। बरु शिला खोजेर ल्याएर खानु, शिला खोजेर ल्याएर खोले उमालेर खानु, तर त्यस्तो खोले उमालेर खाँदा पनि चित्तलाई शान्त राखेर तुष्ट भनेको आनन्दले बस्नु। मसँग धनको कामना कसैले नगर्नु भन्नुहुन्छ भगवान कृष्ण। त्यसै गरी के भन्नुहुन्छ भने सधैँ सनातन धर्मको, सनातन धर्म भनेको मेरो पालन गर्नु, म कृष्णको जप गर्नु, म कृष्णलाई मान्नु, तर कहिले पनि सुख नखोज्नु मेरो अगाडि। त्यसै गरी मैहर पितात्मा, आत्मा मन बुद्धि ममा नै अर्पण गर्नु, अनि धन खोज्न बाहिर कहीँ नजानु, धन सम्पत्ति नकमाउनु, गृह एव तिष्ठ, घरमै बसिरहनु, नाति प्रसक्त सौपैति शान्ति, अनि कुनै पनि प्रकारको आसक्तिलाई त्याग गर्नु, अनि ओमकारको जप गरेर शान्त परम शान्त रूपी म परमात्मा कृष्णको ध्यान गर्नु भनेर भगवान भन्नुहुन्छ उद्धवजी महाराजलाई। श्रीमद् भागवत महापुराणमा 11 स्कन्धमा भगवान श्रीहरि वर्णन गर्दै हुनुहुन्छ भगवान कृष्ण। तसर्थ गृहस्थी व्यक्तिलाई त यो गरेर शान्ति छैन। हेर्नुहोस्, गृहस्थी व्यक्तिले के शिला खोजेर खाएर, त्यसै गरी भगवानमा केवल सधैँ मन अर्पण गरेर सारा कामलाई त्याग गरेर अनि घरबाट ननिस्केर घरैमा बसिराखेर हरि जपेर के गृहस्थीको कल्याण हुन्छ त? हुन सक्दैन। तसर्थ गृहस्थीको कल्याण कसरी हुन्छ त भन्दाखेरि गृहस्थीको कल्याण भनेको भगवान शङ्करको भोले बाबाको उपासना गर्नाले गर्दा नै हुन्छ। किनभने भगवान शङ्कर के दिनुहुन्छ त भन्दा श्रीमद् भागवत महापुराणमै वर्णन छ, विद्या कामम तु गिरिशम दाम्पत्यार्थम उमा सतीम। विद्याको कामना गर्नेवाला व्यक्ति कोही यदि छ भने र त्यसै गरी धनको कामना गर्नेवाला व्यक्ति कोही यदि छ भने त्यो धन र विद्या चाहनेवाला व्यक्तिले शङ्कर भगवानको उपासना गरोस् भन्नुहुन्छ श्रीमद् भागवतमा श्री महामुनि सुखदेवजी महाराज 2 स्कन्धमा राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। जो धनको कामना गर्दछ, म धेरै धनी बनौँ, म धेरै सम्पत्तिको मालिक बनौँ भनेर कोही चाहन्छ व्यक्ति भने त्यो धेरै सम्पत्तिको मालिक बन्न चाहनेवाला व्यक्तिले, धेरै धन कमाउन चाहनेवाला व्यक्तिले कसको उपासना गरोस् त? र धेरै विद्या, सरस्वतीको पनि कृपा होस् भनेर धेरै विद्या चाहनेवाला व्यक्तिले केवल शङ्कर भगवान भोले बाबाको उपासना गरोस् भनेर महामुनि सुखदेवले भन्दै हुनुहुन्छ। तसर्थ भगवान शङ्कर भनेको के हो त भन्दा व्याकरणको भाषामा सम करोति इति शङ्करः। सम भनेको संस्कृत भाषामा कल्याणलाई भनिन्छ। सम कल्याणम करोति इति शङ्करः। सधैँ कल्याण गर्नेवाला भनेको शङ्कर भगवान भोले बाबा हुनुहुन्छ। शङ्कर भगवान भोले बाबा भन्दा श्रेष्ठ, शङ्कर भगवान भोले बाबा भन्दा ठुलो जीवको हितैषी अरू हुनै सक्दैन कोही। त्यसमा पनि गृहस्थी व्यक्तिका लागि त हामीलाई त धन चाहिएको छ, हामीलाई त कामना चाहिएको छ, छोरो चाहिएको छ, छोरी चाहिएको छ, धन सम्पत्ति चाहिएको छ। छोराछोरी पनि भोलि पढेका हुन्, धन सम्पत्तिले युक्त भएका हुन्, विद्या बुद्धि तेज बल योग पुरुषार्थले युक्त भएका छोराछोरी हुन् भन्ने चाहिएको छ। अनि हाम्रो घर गृहस्थी पनि राम्रो बनोस्, हाम्रा मातापिता पनि 100 वर्ष बाँच्नुहोस्, एकदम निर्मल स्वस्थ हुनुहोस्, उहाँहरूको आशीर्वाद सधैँ पाइरहियोस्, हाम्रो वंश परम्परा सधैँ चलिरहोस्, हाम्रा सारा मनका कामनाहरू सधैँ पुरा हुन् भन्ने कामनाले भरिएको गृहस्थीको संसार छ। हेर्नुहोस्, गृहस्थीको संसार कस्तो छ त भन्दा केवल कामनाले भरिएको छ। अनि त्यस्तो कामनाले भरिएको संसार छ भने र हामी गृहस्थी व्यक्ति जतिसुकै ठुलो परम वैष्णव भए पनि, जतिसुकै ठुलो परम शाक्त भए पनि, जतिसुकै ठुलो परम शैव परम गणपत्य परम सौरी भए पनि हामी सुरुमै के गर्छौँ भन्दा कुनै पनि कर्म गर्दा सङ्कल्प गर्छौँ
अनि हातमा कुश लिएर के भन्छौँ त भन्दाखेरि तिनै भगवान तिनै आराध्य देवसँग के भन्छौँ त भन्दा श्रुति स्मृति प्रणोक्त फल प्राप्ति कामनाया अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्म्या चिरकाल संरक्षणार्थम दैहिक दैविक भौतिक आध्यात्मिक आदिदैविक आदि भौतिक त्रिविध तापो ताप उपशमनार्थम लग्न कुण्डल्याम जन्म कुण्डल्याम ग्रहदोष निवारणार्थम भनेर कामनै कामना कामनै कामना कामनै कामना भगवानसँग माग्दछौँ। र भगवान कृष्णसँग यति कामना यदि भगवान नारायणसँग भगवान श्रीहरि भगवान विष्णुसँग भगवान रामसँग यति कामना गरेर कोही व्यक्ति माग्दछ भने भगवान भन्दै हुनुहुन्छ म त्यसलाई त्यागिदिन्छु भन्नुहुन्छ। त्यस्तो कामै कामयुक्त भएको सबभन्दा पहिले यहाँ भागवतमा श्रीमद् भागवतमा दोस्रो श्लोकमा नै वर्णन आउँछ निर्मत शरणाम सताम। भगवानको भक्ति चाहिँ कसले गर्नु त भन्दाखेरि चाहिँ निर्मत्सर, मत्सर भनेको काम क्रोध लोभ मोहलाई भनिन्छ। पहिलो नम्बरमै छ काम, कामना। कामनाले युक्त भएको यदि व्यक्ति छ भने त्यो मेरो भक्त हुन सक्दैन, त्यस्ता भक्तलाई म राख्दिनँ भनेर भगवान जगदीश्वर परमात्मा श्रीहरि श्रीकृष्ण श्रीनारायण त्यसो भन्नुहुन्छ। तर गृहस्थी व्यक्तिको के छ त भन्दा कामनै कामना छन्। गृहस्थी व्यक्ति त कामनै कामनाले भरिएको छ। कामना बिना त ऊ एकै क्षण पनि रहनै सक्दैन। तिष्ठति भनेको रहनै सक्दैन, किन उसको छोराको पढाइ छ, उसकी छोरीको सुयोग्य वरसँग विवाह गर्नुपर्नेछ, उसका छोरालाई विदेश जानुपर्नेछ, विदेशमा गएर पनि राम्रो काम पाउनुपर्नेछ, धेरै धन सम्पत्ति आर्जन गर्नुपर्नेछ, अनि माता पिताको पनि रोग लागेको छ भने त्यो रोग पनि राम्रो होस् भन्ने छ, श्रीमतीको पनि कुनै जागिर लागेको छ भने त्यो जागिरमा राम्रो पद बढुवा होस् धन सम्पत्ति आओस् भन्ने छ, आफ्नो पनि व्यापार व्यवसाय जे छ व्यक्तिको त्यो राम्रो चलोस् भन्ने छ। यी सबै कुराहरू कामना र वासनाले भरिएको गृहस्थीको संसार छ। र ती कामना र वासना पुरा तब हुन्छन् जब त्यो गृहस्थी व्यक्तिले शङ्कर भगवानको उपासना गर्दछ, भगवान शङ्करलाई सम्झन्छ। तुलसीदासजी महाराज आफूले एउटा साहित्यमा वर्णन गर्दै के भन्नुहुन्छ त भने दोहा शिव समान दाता नहीं विपत्ति निवारणहार लज्जा मोही राखियो श्री नन्दीजी के सवार भनेर भन्नुहुन्छ। शिव समान यो संसारमा कोही दाता छँदै छैन। हामीलाई त चाहिएको छ, हामीलाई त सारा संसारका कामना चाहिएको छ, विषय चाहिएको छ, धन सम्पत्ति चाहिएको छ, रुपियाँ पैसा चाहिएको छ, अरू सबै कुराहरू हामीलाई सांसारिक हामी व्यक्ति भएको कारणले गर्दा, हामी गृहस्थी व्यक्ति भएको कारणले गर्दा, सांसारिक हामी भएको कारणले गर्दा हामीलाई संसारको विषय चाहिएकै छ। संसारको विषयलाई त्यागेर जङ्गलमा गएर गुफामा गएर हरिको भजन गर्न सक्ने तागत हामीसँग छैन, कसैसँग पनि, साधु सन्तसँग छैन। बडे साधुसँग पुण्यात्मासँग कलियुगमा अमलात्मासँग उहाँहरूसँग पनि छैन, किनभने उहाँहरूले पनि त्यो सांसारिक सुविधाहरूलाई भोगि नै रहनु भएको छ। भनेको मोबाइल अथवा जो ध्वनि यन्त्र छ, दूरी यन्त्र छ, दूरी यन्त्र पनि चलाउनु भएकै छ, गाडीहरूमा पनि चढेर हिँड्नु भएकै छ। तसर्थ उहाँहरूलाई पनि संसार चाहिएको छ भने तपाईँ हामी जस्तो भक्तहरू जो हुनुहुन्छ गृहस्थी व्यक्ति, हामी जस्ता गृहस्थी व्यक्तिलाई त संसार अवश्य नै चाहिएको छ। संसार त्यागेर हामीलाई कल्याण छँदै छैन। त्यस्तो अवस्था यदि छ भने त्यो संसारमा के छ त भन्दा कामना अवश्य छ, वासना अवश्य छ। अनि त्यो कामना र वासनाको पुरा गर्ने को हुनुहुन्छ भन्दा शिव समान दाता नहीं। तुलसीदासजी महाराज भन्दै हुनुहुन्छ। तुलसीदासजी महाराजले जो वाक्यमा उहाँले मनले संस्मरण गरेर वाक्यमा लेखेका कुराहरू छन्, ती तुलसीदासजी महाराजले भनेको रामचरितमानस, हनुमान चालिसा अथवा कुनै पनि वस्तु संसारमै सबैभन्दा वेद समान छ भनेर विद्वानहरूले भन्नुहुन्छ। वेद समान किन छ, के कारण पर्यो, त्यसले वेद समान हुने कारण किन पर्यो भन्दाखेरि तुलसीदासजीले जे भन्नुभयो त्यो सबै हिन्दी कवितामा भन्नुभयो। र यो हिन्दू भाषामा सनातन धर्ममा सबभन्दा बढी बोलिने भनेको हिन्दी भाषा, हिन्दी कविता हुन्। र यो भारतभरिमा अथवा भारतवर्षभरिमा प्रातःकालमा हनुमान चालिसा लाखौँ पटक पढिन्छ हेर्नुहोस्। अनि रामचरितमानस सुन्दरकाण्ड लाखौँ पटक पढिन्छ। वर्ष दिनभरिमा अरबौँ पटक त्यो हनुमान चालिसाको पाठ हुन्छ र सुन्दरकाण्डको रामचरितमानसको पाठ हुन्छ। जतिचोटि पाठ बढी गरिन्छ त्यति नै सिद्धि हुन्छ भन्ने शास्त्रको मत हो, शास्त्रको भनाइ हो। त्यही कारणले गर्दा ती हनुमान चालिसा, ती सुन्दरकाण्ड, ती रामचरितमानस वेद समान छन् भनेर विद्वानहरूले भन्नुहुन्छ। वेदले जस्तो अमोघ फल दिन सक्नुहुन्छ वेद भगवानले, त्यस्तै अमोघ फल रामचरितमानसले दिन सक्नुहुन्छ, श्री हनुमान चालिसाले दिन सक्नुहुन्छ, श्री सुन्दरकाण्डले दिन सक्नुहुन्छ। अनि तिनै तुलसीदासजी महाराज भन्दै हुनुहुन्छ शिव समान दाता नहीं। धन दिनेमा, सम्पत्ति दिनेमा, बुद्धि दिनेमा, विवेक दिनेमा, योग दिनेमा, पुरुषार्थ दिनेमा,
सन्तान दिनेमा, परम्परा दिनेमा शिव समान दाता कोही यो संसारमा छँदै छैन। जो विपत्ति निवारणहार, दुःखलाई कष्टलाई हरण गर्ने पनि हुनुहुन्छ। सारा सूर्य चन्द्र भौम बुध गुरु शुक्र शनि राहु आदि जो ग्रहहरू छन् ती ग्रहहरूको दूषित किरणलाई, तिनीहरूको दूषित दृष्टिलाई नाश गर्न सक्ने पनि शङ्कर भगवान भोले बाबा नै हुनुहुन्छ। जो विपत्ति निवारणकर्ता हुनुहुन्छ, विपत्तिलाई हरण गर्नेवाला हुनुहुन्छ। अनि लज्जा मोही राखियो श्री नन्दीजी के सवार। धन सम्पत्ति भएन भने गृहस्थीमा लज्जा रहन सक्दैन, किनभने लोक व्यवहार साह्रै नै कठिन छ। लोक व्यवहार जो छ त्यो लोक व्यवहार अति नै कठिन भएको कारणले गर्दा अरू धेरै सम्पत्ति नभए पनि, धेरै धन सम्पत्ति नभए पनि कमसेकम बाँच्नका लागि, सामान्य हातमुख जोड्नका लागि र सामान्य छोराछोरी पढाउन, घर गृहस्थी चलाउन, लोक व्यवहारका लागि त रुपियाँ पैसा धन सम्पत्ति चाहिन्छ नै चाहिन्छ। लाज राख्नु भनेको के हो भने लोक व्यवहार पुरा गर्न सक्नु। हे शङ्कर भगवान, हजुरको म सेवक हुँ, हजुरको म भक्त हुँ, म हजुरको भक्ति गर्दैछु, हजुरको चिन्तन गर्दैछु, मेरो लोक व्यवहारलाई हजुरले राखिदिनु होला, मेरो लज्जालाई हजुरले राखिदिनु होला भनेर तुलसीदासजी महाराज भन्दै हुनुहुन्छ। श्री नन्दीजी के सवार, जो हजुर चाहिँ वृषभारूढ नन्दीमा सवार भगवान श्री पशुपतिनाथ हुनुहुन्छ। र हाम्रो नेपाली परम्परा चाहिँ अझै कस्तो परम्परा हो त भन्दा हिमालयम तु भनेर भन्नुहुन्छ शास्त्रले पनि। हिमालय जो छ त्यो हिमालय क्षेत्रमा चाहिँ कसको पूजा गर्नु त भन्दाखेरि पशुपतिनाथ भगवानको पूजा गर्नु पर्दछ। र अन्य लिङ्गहरूमा चढेको प्रसाद चाहिँ खान हुँदैन, किनभने जो पृथ्वी एव पार्थिव, जो पृथ्वीमा टाँसिएका लिङ्ग छन् ती लिङ्गमा चढेको प्रसाद खानु हुँदैन भनेर शिवपुराण स्वयं भन्नुहुन्छ। तर पाशुपत लिङ्गमा चढेको प्रसाद खानुहुन्छ, किनभने पाशुपत लिङ्ग भनेको स्वयं शिवलिङ्ग नभएर के हो त भन्दाखेरि स्वयम्भू शिवलिङ्ग अर्थात् 5वटा मुख भएको, पञ्चवक्त्र भएको शङ्कर भगवानको अघोर ईशान जातुवेद वामदेव आदि नाम गरेका 5 प्रकारका पञ्चवक्त्र भनेको 5 प्रकारका मुखले युक्त भएको पशुपतिनाथ भगवान हुनुहुन्छ। र हामी सबै नेपालीका इष्ट देवता भनेको पशुपतिनाथ भगवान शङ्कर भोले बाबा हुनुहुन्छ। तसर्थ हामीले त जप्नुपर्ने, हामीले तप्नुपर्ने, हामीले ध्यान गर्न योग्य, हामीले तप गर्न योग्य, हामीले यज्ञ गर्न योग्य, हामीले हरेक कर्ममा स्मरण गर्न योग्य, सम्झन योग्य भनेको केवल पशुपतिनाथ प्रभु जगदीश्वर भगवान शङ्कर भोले बाबा हुनुहुन्छ। विशेष गरी गृहस्थी व्यक्तिले त शङ्कर भगवानलाई त्याग्नै हुँदैन, गृहस्थी व्यक्तिले छोड्नै हुँदैन। त्यसमध्ये पनि सम्पूर्ण नेपालीका इष्ट देवता हुनुहुन्छ। तसर्थ राष्ट्रदेव पनि हुनुहुन्छ। राष्ट्रदेव पनि र सबैका इष्टदेव पनि कुलदेव समान, कुलदेवता समान हामी नेपालीका सबैको भएको कारणले गर्दा हामी नेपालीका त शङ्कर भगवान भोले बाबा पशुपतिनाथ प्रभु साक्षात् शिर हुनुहुन्छ। कुनै पनि शाक्तले, कुनै पनि गणपत्यले, कुनै पनि सौरीले, कुनै पनि वैष्णवले काठमाडौँ पुगिसकेपछि भगवान श्री पशुपतिनाथको दर्शन नगरी धरै पाउँदैन। अथवा त्यही बसेको भक्त छ भने पनि केही महिना बित्यो, क्वचित मासह भनेको केही महिना बित्यो भने फेरि सम्झन्छ शङ्कर भगवानलाई, अनि भगवान शङ्कर पशुपतिनाथको दर्शन नगरी धरै पाउँदैन। र अन्य क्षेत्रबाट, नेपालभरिबाट गएका भक्तहरूले त अवश्य पनि जस्तो सुकै प्रकृतिको भक्त भए पनि पशुपतिनाथ भगवानको दर्शन नगरी धर पाउनुहुन्न। तसर्थ हामी नेपालीका त इष्ट देवता भनेका नै शङ्कर भगवान भोले बाबा हुनुहुन्छ। सबै कुराको दाता भनेको दिनेवाला शिवजी भएको कारणले गर्दा शिवजीलाई त्याग्नु हुँदैन, शिवजीको उपासना गर्नुपर्दछ। आज कुबेर सम्पूर्ण यो पृथ्वीकै ब्रह्माण्डकै धनको ताला चाबी बोक्ने भनेको कुबेर हुनुहुन्छ। कुबेर नाम गरेका यक्ष हुनुहुन्छ, जो यक्षहरूका राजा हुनुहुन्छ। उत्तर दिशाको अधिपति पनि हुनुहुन्छ, दिक्पाल पनि हुनुहुन्छ उहाँ कुबेर उत्तरको। र ती दिक्पाल कुबेरसँग ताला चाबी, ब्रह्माण्डभरिको धन सम्पत्तिको ताला चाबी कसरी आयो त भन्दा शङ्कर भगवानको ओम नमः शिवायको उपासना गरेर आएको हो। आज तिनै शङ्कर भगवानको ओम नमः शिवाय यति 5 अक्षरको उपासना गरेको कारणले गर्दा कुबेर यक्षका जो अधिपति राजा सम्पूर्ण ब्रह्माण्डकै धनको अधिपति बन्नुभयो। आज इन्द्र जो पदमा विराजमान हुनुहुन्छ, पुरन्दर इन्द्र स्वर्गको राजा हुनुहुन्छ। ती इन्द्रले स्वर्गको राज्यको प्राप्ति गरेको र त्यस्तो उत्तम भोगलाई प्राप्त गरेको भगवान शङ्करको उपासनाले नै हो। श्रीमद्देवी भागवत पुराणमा कथा आउँछ, जब ब्रह्म हत्या आदि लाग्यो इन्द्र महाराज गएर के गर्नुभयो त भन्दा ओम नमः शिवायको जप गरेर कमलका नालमा श्री बद्रीनाथ भगवानका तटमा गएर बद्रीनाथमा गएर एउटा कुण्डमा, पोखरीमा, कमलका नालमा बसेर ओम नमः शिवायको जप गर्नुभयो भन्ने प्रसङ्ग श्रीमद्देवी भागवत पुराणमा चर्चा गरिएको छ। र 1000 वर्ष
जप गरिसकेपछि ओम नमः शिवाय जपिसकेपछि शिव शङ्कर भगवानकै आशीर्वादले, शङ्कर भगवानकै भावले, शङ्कर भगवानकै भक्तिले इन्द्र महाराजले त्यो प्राप्त गर्न सकिने उत्तम उत्तम भोग, स्वर्गको भोगलाई, स्वर्गको सुखलाई, स्वर्गको सुविधालाई प्राप्त गर्नुभयो भनेर श्रीमद्देवी भागवत महापुराणले चर्चा गर्नुभएको छ। त्यसै गरी नहुस नाम गरेका राजा हुनुहुन्थ्यो जो अति नै सुखी हुनुहुन्थ्यो। त्यो नहुस नाम गरेका अति नै सुखले युक्त भएका राजा पनि भगवान शङ्करको यही नमः शिवाय यति पञ्चाक्षरको जप गरेर नै त्यो पदलाई, त्यो विशिष्टतालाई हासिल गर्नुभएको थियो। हुन त पछि अहङ्कार आएर उहाँले अलिकति दुःख प्राप्त गर्नुभयो, तर फेरि भगवानको भक्त नमे भक्तः प्रणश्यति भनेर भगवान श्री गीताचार्य भन्नुहुन्छ। भगवानको भक्त कहिले पनि नाश हुँदैन। तसर्थ शङ्कर भगवानको उपासना गरेका ती नहुस राजा पछि अलिकति विचलित भए पनि पतित हुनु भएन, फेरि स्वर्गको राजा बन्नुभयो भन्ने श्रीमद्देवी भागवत पुराणमै विस्तृत वर्णन गरिएको छ, विस्तृत कथा आउँछ। तसर्थ शङ्कर भगवानको जो उपासना गर्दछ त्यो भक्तले, त्यो व्यक्तिले पतित हुनु पर्दैन भनेर शास्त्रले चिन्तन गर्नुभएको छ। वेद भगवान चाहिँ शङ्कर भगवानको सम्बन्धमा के भन्नुहुन्छ त भन्दा, वेद भगवानले वेदमा के वर्णन गरिएको छ त भन्दाखेरि श्रीमद् अथर्ववेदमा शङ्कर भगवानको सम्बन्धमा चर्चा गर्दै अथर्ववेद भगवान भन्दै हुनुहुन्छ, एकः शिव ईश्वरः द्वितीयो नास्ति। श्री अथर्ववेद भन्दै हुनुहुन्छ ईश्वर भनेको केवल एक शङ्कर भगवान भोले बाबा हुनुहुन्छ। शिवजी भन्दा दोस्रो ईश्वर यो ब्रह्माण्डमा, यो दुनियाँमा कहीँ कोही छँदै छैन। र द्वितीयो नास्ति, दोस्रो कोही पनि छैन। शिवजी जस्तो शिवजी नै हुनुहुन्छ। शिवजीको तुलना शङ्कर भगवान भोले बाबाको तुलना शङ्कर भगवान भोले बाबासँग मात्रै गर्नु, अरू कसैसँग पनि शङ्कर भगवानको तुलना नगर्नु भनेर श्रीमद् अथर्ववेदले भन्दै हुनुहुन्छ। त्यसै गरी उपनिषद्ले चाहिँ शङ्कर भगवानको सम्बन्धमा के वर्णन गर्नुहुन्छ त भन्दा, चिदानन्द रूपः शिवोहम शिवोहम। हुन त यो शङ्कराचार्य भगवान श्री शङ्कराचार्य भाष्यकार हुनुहुन्थ्यो, जसले अद्वैत सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो। साक्षात् भाष्यकार हुनुहुन्थ्यो, भगवानको स्वरूप हुनुहुन्थ्यो। पुराण अन्तरले के भन्नुहुन्छ भने, शङ्करम शङ्कराचार्यम केशवम बादरायणम सूत्रः भाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः भन्नुहुन्छ। शङ्कराचार्यको सम्बन्धमा शङ्करम शङ्कराचार्यम, शङ्कर भगवानको भोले बाबाको साक्षात् अवतार हुनुहुन्थ्यो शङ्कराचार्य नाम गरेका एकजना विद्वान व्यक्ति हुनुहुन्थ्यो, पण्डित व्यक्ति हुनुहुन्थ्यो। पछि उहाँ सन्यासलाई धारण गरेर शङ्कराचार्य पीठलाई संस्थापन गर्नुभयो र धर्मको रक्षा गर्नुभयो उहाँले। र तिनै धर्मका रक्षक जो शङ्कराचार्य भगवानका स्वरूप हुनुहुन्थ्यो, भगवान साक्षात् भोले बाबा शङ्करको रूपमा अवतीर्ण हुनुभएको थियो। विद्वान के भन्नुहुन्थ्यो त भन्दाखेरि, उपनिषद्को चर्चा गर्दै के भन्नुहुन्थ्यो, चिदानन्द रूपः शिवोहम शिवोहम, चिदानन्द रूपः शिवोहम शिवोहम। जीव र शिव एउटै हो। जीवको सम्बन्ध भनेको केवल शिवसँग हुन्छ। तसर्थ जीवले आत्माको कल्याणका लागि शिवोहम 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 भनेर जपो भने, जीवले शिवको जप गर्यो भने त्यो जीवको कल्याण हुन्छ र त्यसले परम पदको प्राप्ति गर्छ भनेर उपनिषद्ले चर्चा गर्नुभएको छ। त्यसै गरी पुराणले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि, पुराणले चाहिँ यसरी चर्चा गर्नुहुन्छ। पुराणमा श्रीमद् भागवत महापुराणमा ब्रह्माजी महाराजले भगवान शङ्करलाई के भन्दै हुनुहुन्छ भने, जाने त्वामी संविश्वस्व जगतो योनि बीजयो शक्ति शिवस्य च परम यत्तद् ब्रह्मा निरन्तरम। हे शङ्कर भगवान, ब्रह्माजीले भन्दै हुनुहुन्छ। ब्रह्माजी चतुर्मुखी जो ब्रह्मा हुनुहुन्छ, जो सृष्टिकर्ता हुनुहुन्छ, जो सबै वेदका ज्ञाता हुनुहुन्छ, जो साक्षात् भगवान समान हुनुहुन्छ, त्यस्ता ब्रह्माजी महाराजले शङ्कर भगवानलाई हात जोडेर भन्दै हुनुहुन्छ, हे ईशम भनेको हे शङ्कर भगवान भोले बाबा, मैले तपाईँलाई जाने भनेको वास्तवमा अब जाने चिने। तपाईँ को हुनुहुन्छ त भन्दा, जगतो योनि बीजयो, यो संसारको योनि भनेको सृष्टिकर्ता पनि र बीज भनेको स्त्री पनि र पुरुष पनि, परम स्त्री देवीको स्वरूपमा र परम पुरुष परमात्मा पनि तपाईँ शङ्कर भगवान भोले बाबा नै हुनुहुन्छ भनेर श्रीमद् भागवत महापुराणमा ब्रह्माजीले भगवान शङ्करलाई भन्दै हुनुहुन्छ। शक्ति शिवस्य च परम यत्तद् ब्रह्मा निरन्तरम। जो हजुर चाहिँ को हुनुहुन्छ भन्दा, शिव शक्ति स्वरूप हुनुहुन्छ। शिवको शक्तिको चर्चा गरेर साध्य छैन भोले बाबा। दुनियाँमा अरू सबै कुराको चर्चा गरेर साध्य छ, अरू सबै कुराको व्याख्या गरेर साध्य छ, तर शिवको चर्चा गरेर, शिव शक्तिको चर्चा गरेर साध्य छैन। हे शङ्कर भोले भगवान, हे भोले बाबा, यत् ब्रह्म
निर्यत्तत ब्रह्म निरन्तरम। हजुर चाहिँ नित्य रूपमा संसार चाहिँ प्रलय भइरहन्छ। नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय, आत्यन्तिक प्रलय भएर यो संसार चाहिँ ध्वस्त भइरहन्छ। तर हजुर चाहिँ जगतको साक्षी हुनुहुन्छ, जगत नियन्ता जगदीश्वर हुनुहुन्छ, परब्रह्म परमेश्वर हुनुहुन्छ। यो संसारमा माताले, पिताले, भाइबन्धुले सबै कुराले रहित भएको जगतको साक्षी एक मात्र ईश्वर हजुर नै हुनुहुन्छ भनेर ब्रह्माजी महाराजले भन्दै हुनुहुन्छ। हजुरको कोही पनि छैन। न हजुरले लीलामा कुनै दिनमा मातापिता स्वीकार गर्नुभयो, जस्तै भगवान रामले भगवान कृष्णले गरे जस्तो, न कोही दाजुभाइ स्वीकार गर्नुभयो, न हजुरको जन्मेको कुनै फलानु दिन भन्ने, फलानु तिथि, फलानु मिति भन्ने हजुरको जन्म मिति थाहा छ, न हजुरको अन्त्य कुनै भन्ने थाहा छ, न हजुरको उमेर यति भयो भन्ने थाहा छ। ब्रह्माको उमेर यति भयो 51 वर्ष भन्ने थाहा छ। भगवान कृष्णले 125 वर्ष लीला गर्नुभयो, जो कृष्णस्तु भगवान स्वयं नारायण हुनुहुन्थ्यो भन्ने कुरा थाहा छ। राम भगवानले 12 प्रकारका करलाई धारण गर्नुभयो, 11,000 वर्ष पृथ्वीको शासन गर्नुभयो भन्ने कुरा थाहा छ। तर हे शङ्कर भगवान भोले बाबा, हजुरको वास्तविक स्वरूप भन्ने के हो त्यो कुरा नै थाहा छैन। आचार्यहरूले आफ्नो आफ्नो मत प्रस्तुत गर्नुहुन्छ र आचार्यहरू के भन्नुहुन्छ भने, जसरी अन्धो व्यक्ति, 4 जना व्यक्ति, 4 जना अन्धा थिए अनि हात्ती हेर्नका लागि गए र हात्ती हेर्दाखेरि आँखा नदेख्ने व्यक्तिले कसरी हेर्ने हात्ती भन्दा छामेर हेर्ने। अनि एउटाले गएर छाम्यो, अर्काले छाम्यो, अर्काले छाम्यो, 4 जनाले छामे, एउटाले सुँड छाम्यो, अर्काले खुट्टो छाम्यो, अर्काले जिउ छाम्यो, अर्काले कान छाम्यो। अनि एउटा अन्धाले अर्का अन्धालाई सोध्यो, भन् हात्ती कस्तो छ भन्दाखेरि कान छाम्नेले भन्यो हात्ती त नाङ्लो जस्तो पातलो पातलो नाङ्लो जस्तो हुन्छ भन्यो। अर्को पुच्छर छाम्नेले भन्यो हुन्छ नाङ्लो जस्तो। हात्ती त झाडु जस्तो कुचो जस्तो हुन्छ भन्यो। अनि अर्को जिउ छाम्नेले भन्यो हुन्छ कुचो जस्तो। हात्ती त पहाड जस्तो हुन्छ भन्यो। अनि अर्को खुट्टो छाम्नेले भन्यो हुन्छ हात्ती पहाड जस्तो। हात्ती त खम्बा जस्तो हुन्छ भन्यो। तर यी 4 जनाले 4 चिज भने, तर वास्तवमा हात्ती चाहिँ तिनीहरूले भने जस्तो अवश्य पनि छैन। हात्ती अर्कै प्रकृतिको छ। त्यसै गरी भगवान शङ्करलाई ब्रह्माजी भन्दै हुनुहुन्छ, हे शङ्कर भगवान भोले बाबा, भगवान शङ्कराचार्य, भगवान रामानुजाचार्य, भगवान निम्बार्काचार्य, भगवान मध्वाचार्य, गौडाचार्य जो आचार्यहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसरी नै छाम्नु भएको मात्रै हो। तपाईलाई नै देखिहाल्नु भएको होइन, तपाईलाई भेट्नु भएको होइन। भगवान तपाईलाई भेट्न, तपाईलाई देख्न वास्तवमा कहाँ सक्दछ व्यक्तिले। तपाईहरूलाई छाम्न चाहिँ छाम्नु भएको हो उहाँहरूले। अनि छामेर तपाईँको केही कुरा पत्ता लगाउनु भएको हो। सारा ईश्वरको सबै कुरा तपाईँको आचार्यहरूले पत्ता लगाउन सक्नुभएको होइन। जसरी अन्धाहरूले हात्तीको वास्तविकता पत्ता लगाउन सकेनन्, नजिकै चाहिँ पुगे, छामे पनि त्यस्तै कुरो चाहिँ हो, केही अङ्ग चाहिँ हो, तर सम्पूर्ण चाहिँ होइन। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्ण स्वरूप हजुरको त्यो हुँदै होइन जो आचार्यहरूले कल्पना गर्नुभएको छ भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। अनि यत्तत ब्रह्म निरन्तरम, निरन्तर यो संसारको सृष्टि स्थिति लय जुन अवस्थामा संसार भए पनि हजुर चाहिँ ब्रह्म भनेको परब्रह्म परमात्मा जगदीश्वर शङ्कर हुनुहुन्छ। हे भोले बाबा, हजुरलाई नमस्कार छ भनेर श्रीमद् भागवत महापुराणमा 4th स्कन्धमा श्री ब्रह्माजी महाराजले शङ्कर भगवानलाई भन्दै हुनुहुन्छ। अनि 8म स्कन्धमा भागवतमा सारा प्रजापतिहरू मिलेर शङ्कर भगवानलाई भन्दैछन्, त्वमेक सर्वजगत ईश्वर बन्द मोक्षयो त्वं त्वामर्चन्ति कुशला प्रपन्नार्थी हरम गुरुम। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि सर्व जगत भनेको सबै जगतको ईश्वर हुनुहुन्छ। ईश्वर भनेको को हो भने कर्तुम अकर्तुम अन्यथा कर्तुम सामर्थ्य स ईश्वरः। जसले राम्रो कर्म गर्न सक्दछ अथवा नराम्रो कर्म गर्न सक्दछ, यो संसारलाई सृष्टि गर्न, स्थिति गर्न र लय गर्न सक्दछ। अर्काले जीवले गर्न सक्ने कर्म पनि गर्दछ, जीवले गर्न नसक्ने कर्म पनि गर्दछ। हाम्रो कल्पना भन्दा बाहिरको कर्म पनि गर्दछ, त्यसैलाई नै ईश्वर भनिन्छ। हे भगवान शङ्कर, तपाईँ ईश्वर हुनुहुन्छ। तपाईँ सबै जगतको मालिक हुनुहुन्छ। र बन्ध भनेको संसारलाई बाँध्न सक्ने पनि तपाईँ हुनुहुन्छ। मोक्षय भनेको तपाईँको उपासना गर्नेवाला शिव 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 भनेर शङ्कर भगवानको शिव नामलाई जप्नेवाला व्यक्तिले मोक्षको प्राप्ति पनि गर्दछ। प्रभु हे शिवजी, हजुरको नामलाई यदि जप्यो भने त्यो हजुरको नामलाई जप्नेवाला व्यक्ति मोक्षयो भनेको मोक्ष प्राप्ति गर्दछ। हजुरको शरणमा आएको शरणागत शङ्कर भगवानको शैव भक्त छ भने, शिवजीको मन्त्र जप्नेवाला, ओम नमः शिवायको जप गर्नेवाला व्यक्ति छ भने त्यो व्यक्ति मोक्ष हुन्छ भनेर प्रजापतिहरू भन्दै हुनुहुन्छ। श्रीमद् भागवत महापुराणको 8म स्कन्धमा प्रजापतिहरू सारा देवताहरू बसेर हात जोडेर शिवजीलाई भन्दै हुनुहुन्छ, मोक्ष हो, हजुरले मोक्ष दिन सक्नुहुन्छ प्रभु, हजुर मोक्षको अधिपति हुनुहुन्छ भोले बाबा। त्वाम
त्वाम अर्चन्ती, तसर्थ हामी हजुरलाई अर्चन्ती भनेको पूजा गर्दछौँ। हामी हजुरको श्रावण महिनामा शिवजीलाई प्रिय लाग्ने भनेको शिवजीलाई स इति अक्षरात, जो स अक्षर छ त्यो अक्षर साह्रै प्रिय छ। तसर्थ श्रावण महिना शिवजीलाई प्रिय छ। स अक्षर प्रिय हुने बित्तिकै शिव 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 जप्नु, त्यो शिवजीको नाम हो, त्यो स पनि शिवजीलाई प्रिय छ। सोमबार पनि शिवजीलाई प्रिय छ। त्यसै गरी शनिबार पनि शिवजीलाई प्रिय छ। शमीको पत्र पनि शिवजीलाई प्रिय छ। अनि सम भनेको संस्कृतमा जललाई भनिन्छ, पानीलाई भनिन्छ। समधारा अथवा जलधारा, त्यो जलधारा पनि शङ्कर भगवान भोले बाबा हजुरलाई अति नै प्रिय छ। तसर्थ श्रावणमा भक्तहरूले ओम नमः शिवायको जप गर्नु अथवा बोलबम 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 भनेर बोलबमको उच्चारण गर्नु सकिन्छ भने प्रत्येक 4वटा सोमबारमा अथवा जति सोमबार आउँछन् समयअनुसार ती सोमबारमा श्रावणमा कहिले 5वटा आउँछन्, कहिले मलमास परेको साल साउनभरिको सोमबार हुन्छ, फेरि पक्षको पनि हुन्छ, 8वटासम्म पनि आउँछन्। त्यस्तो अवस्था भयो भने ती सोमबारहरूमा के गर्नु त भन्दाखेरि चाहिँ गएर शिव मन्दिरमै गएर शङ्कर भगवान भोले बाबाको दर्शन गर्नु। शिव मन्दिरमा गएर प्रत्येक सोमबारमा शिवजीको दर्शन गर्न सकिएन भने ओम नमः शिवायको जप गर्नु। तर जल चाहिँ शिवजीलाई जसरी भए पनि चढाउनु। 1 लोटा पानी चाहिँ सोमबार सबै गृहस्थी व्यक्तिले चढाउनु। यदि गृहस्थी व्यक्तिले 1 लोटा पानी चढाउनु भयो भने त्यो गृहस्थी व्यक्तिले वास्तवमा सधैँ नै धन र लक्ष्मीले युक्त भएको त्यो गृहस्थी बन्दछ। रामायणले चर्चा गर्दै भन्दैछ, लक्ष्मीम सदैव सुमुखीम प्रदाति शम्भु। शिवजीको उपासना त यस्तो हो कि चाहे गाएर गर्नुहोस्, चाहे नाचेर गर्नुहोस्, चाहे बेलपत्र चढाएर गर्नुहोस्, चाहे कपुर चढाएर गर्नुहोस्, चाहे गङ्गाजल चढाएर गर्नुहोस्, चाहे समीपत्र चढाएर गर्नुहोस्, चाहे धतुरो चढाएर गर्नुहोस्, चाहे भाङ चढाएर गर्नुहोस्, चाहे जसरी हजुरहरूले षोडशोपचार पूजा विधिद्वारा गर्नुहोस्। शिवजीको भक्ति त कस्तो हो त भन्दा लक्ष्मीम सदैव सुमुखीम, जो लक्ष्मीजी हुनुहुन्छ, जो भूदेवी हुनुहुन्छ, जो स्त्रीदेवी हुनुहुन्छ, जो सम्पूर्ण धन सम्पत्तिकी अधिष्ठात्री देवी हुनुहुन्छ, जो जगतकी मालिकिनी हुनुहुन्छ, तर चिज चाहिँ कस्तै हुनुहुन्छ भन्दा चञ्चला र अस्थिरा हुनुहुन्छ, एकदमै चञ्चल स्वरूप हुनुहुन्छ। त्यस्तै चञ्चला र अस्थिरा लक्ष्मी पनि स्थिर भएर घरमा निवास गर्नुहुन्छ। जो भक्तले आफ्नो घरको ईशान कोणमा सानो भगवान शङ्करको 4 अङ्गुलभन्दा छोटो भएको हातलाई यसो गरेर, त्यो यसो गरेको हातमा यी 4वटा अङ्गुलले नाप्ने, यो 4 अङ्गुलभन्दा होचो भएको गृहस्थीले राख्ने शङ्कर भगवान शिवजीको स्वरूप हो। यो नरदेश्वर शिवजी छन् भने नर्मदा नदीबाट ल्याएको छ भने अलिकति अङ्गुल लामो भए पनि फरक पर्दैन। यदि बाहिरी शिवलिङ्ग हामीले घरमा पूजा गरेका छौँ भने 4 अङ्गुल यसरी हातलाई यसरी 4वटा अङ्गुल औँला यसो गर्ने र ती 4वटा औँलाभन्दा छोटो होचो शङ्कर भगवानको स्वरूप आफ्ना घरको पूजा कोठामा ईशान कोणमा राखेर यदि सधैँ जीवनभरि प्रातःकालमा उठेर 1 अङ्कुरा पानी लिएर ओम नमः शिवाय भन्दै शङ्कर भगवानको त्यो लिङ्गमाथि लगेर ओम नमः शिवायको जप गर्दै चलाउँछ भने त त्यसले त वास्तवमा यो लोक र परलोक दुइटै सुधार्दछ। यो लोक त उसको सुध्रिन्छ, किनभने उसले विद्या र धनको प्राप्ति गर्दछ, अमोघ विद्या र अमोघ सम्पत्तिको प्राप्ति गर्दछ, स्थिर लक्ष्मीको प्राप्ति गर्दछ। लक्ष्मीले कहिल्यै पनि त्यो व्यक्तिका घरमा, त्यो गृहस्थीका घरमा पीठ फर्काउनुहुन्न। सुमुखीम प्रदाति शम्भो। शङ्कर भगवानले लक्ष्मीलाई भन्नुहुन्छ, हे लक्ष्मी, तिमी त्यो गृहस्थीले ओम नमः शिवायको जप गर्दैछ, रुद्राभिषेक गर्दैछ, मलाई जलधारा गर्दैछ, मेरो पूजा गर्दैछ, तिमीले त्यो घरमा स्थिर भएर बस्नु है भनेर शङ्कर भगवानले ती लक्ष्मीलाई आदेश दिनुहुन्छ। अनि भोले बाबा जो संसारको कारण हुनुहुन्छ, योनि विजय भनेर अगाडि नै चर्चा गर्नुभयो, जो संसारका जगत नियन्ता हुनुहुन्छ, जगतलाई चलाउनेवाला हुनुहुन्छ, ती शङ्कर भगवानले आदेश दिएपछि लक्ष्मीजीले यताउता गर्ने कुरै भएन। अनि लक्ष्मीजी त्यो गृहस्थीको घरमा स्थिर भएर पराभूत भएर शङ्कर भगवानको अधीनमा रहेर ती लक्ष्मी जो जगतकी ईश्वरी हुनुहुन्छ, जो जगत जननी हुनुहुन्छ, जो श्रीदेवी हुनुहुन्छ, त्यो घरमा उठ्नुहुन्न, बसिरहनुहुन्छ। र भक्तहरूले पनि लक्ष्मीजीको फोटो राख्दा शङ्कर भगवानको पूजा कोठाको ईशान कोणमा यसरी भगवान शङ्करको मूर्ति राखिसकेपछि लक्ष्मीजीको फोटो राख्दा जहिले पनि फोटो चित्र राख्न पाइन्छ। किनभने शास्त्रले के वर्णन गर्नुहुन्छ फोटोको सम्बन्धमा भने लिप्या लेख्या च सैगति भन्नुहुन्छ। लिप्या भनेको लिपेको भनेको फोटो हो, फोटोको पूजा गर्न हुन्छ। यो शास्त्रको भाषा हो, यो सनातन भाषा हो। तर फोटोको पूजा गर्दा जहिले पनि भक्तहरूले लक्ष्मीजीको बसेको फोटोको पूजा गर्नु उत्तम हो। लक्ष्मीजीको उठेको फोटो भन्दा पनि, लक्ष्मीजी उठेर उभिएर आशीर्वाद दिँदै गरेको भन्दा पनि लक्ष्मीजीले बसेर आशीर्वाद दिएको जो फोटो छ त्यो फोटो पूजा गर्न चाहिँ उत्तम मानिन्छ। तर शङ्कर भगवानको यदि उपासक छ भने
ओम नमः शिवायको जापक छ भने, जलधारा गर्नेवाला छ भने, शङ्कर भगवानको भक्ति पूजा गर्नेवाला यदि व्यक्ति छ भने, त्यस्तो प्रकृतिको शिवजीको भक्ति गर्ने, शिवजीको पूजा गर्ने, शिवजीलाई समीपत्र चढाउने, शिवजीलाई बेलपत्र चढाउने, शिवजीलाई दुबो चढाउने, शिवजीलाई सेता अक्षता चढाउने, शिवजीलाई तिल चढाउने, शिवजीलाई जौ चढाउने, षोडशोपचार विधिद्वारा शङ्कर भगवानको पूजा गर्ने, अनि श्रावण महिनामा पण्डितजीलाई बोलाएर रुद्राभिषेक पनि गर्ने, होइन भने आफ्नो सामर्थ्य अनुसार बोलबम जाने यदि छ भने वास्तवमा त्यसले आफ्नो जीवनलाई कल्याण गर्दछ। यदि हामीले घरमा ईशान कोणमा शङ्कर भगवान शिवजी राखेका छैनौँ भने त के गर्नु त भनेदेखि श्रावण महिना यदि आयो भने त गृहस्थी व्यक्तिले काहीँ ढुङ्गा यदि ढुङ्गो देख्यो भने त्यो ढुङ्गालाई 1 लोटा पानी पहिले सफा पानी उगाउनु, अनि तिनै ढुङ्गालाई तुलसीका मोठका छेउमा अथवा सफा ठाउँमा लगाएर राख्नु, अनि अलिकति चुच्चो भागलाई माथि पार्नु, अनि तिनै माथि चुच्चामा लगेर ओम नमः शिवाय भन्दै 1 अङ्कुरा पानी खनाइदिनु। त्यति मात्रै गर्दछ भने पनि गृहस्थीले कल्याणलाई प्राप्त गर्दछ। तर श्रावण महिना सारा बित्यो, सोमबार कयौँ बिते, तर हामीले त्यो ढुङ्गो पनि पाएनौँ भने के गर्नु त गृहस्थीले भने आफ्नै बुढी औँलो यसरी बुढी औँलालाई ठाडो पार्नु, अनि त्यो बुढी औँलालाई ठाडो पारेर ओम नमः शिवाय र बोलबम भन्दै 108 पल्टसम्म बोलबम उच्चारण गर्दछ भने वास्तवमा त्यो जो गृहस्थी छ त्यो गृहस्थीले भोक्ति मुक्तिम च विन्द्यति। भोक्ति भनेको संसारको भोगलाई पनि प्राप्त गर्दछ। संसारमा जो उसले भोग चाहन्छ त्यो भोगलाई अवश्य पनि त्यो गृहस्थीले प्राप्त गर्दछ, र मुक्तिम च विन्द्यति भनेको त्यो गृहस्थीले मोक्षलाई पनि प्राप्त गर्दछ। तसर्थ गृहस्थी व्यक्तिले, सनातन धर्मभित्र आबद्ध भएको गृहस्थी व्यक्तिले शङ्कर भगवानलाई जीवनमा कहिल्यै छोड्नै हुँदैन। यदि हामी वैष्णव छौँ भने, विष्णुको भक्तिले युक्त भएका छौँ भने, हामी सौरी छौँ भने, सूर्य भगवानको भक्तिले युक्त भएका छौँ भने, हामी गणपत्य छौँ भने, गणेशको भक्तिले युक्त भएका छौँ भने, हामीले के गर्नुपर्दछ त भन्दाखेरि प्रधान देवता गणेशजीकै पूजा गर्नु, गणपत्यले प्रधान देवता शालिग्राम भगवान श्रीहरिको पूजा गर्नु र शालिग्राम भगवानको पूजा गर्नु, शालिग्राम भगवानको सेवा गर्नु, तर शिवजीलाई 1 अङ्कुरा पानी चढाउनु। अनि शङ्कर भगवानलाई त्यो वैष्णवले के भन्नु भने, हे शङ्कर भगवान, हे भोले बाबा, हे जगदीश्वर, हे प्रभु, मलाई भगवान नारायणको, भगवान विष्णुको अविचल भक्ति दिनुहोला प्रभु। हजुरभन्दा श्रेष्ठ यो संसारमा कोही हुनै सक्दैन। म भगवान श्री मुक्तिनाथ प्रभुको, भगवान श्री शालिग्राम श्रीहरिको भक्ति चाहन्छु, मलाई अविचल भक्ति दिनुहोला, मलाई भगवान कृष्णको अनन्य भक्ति दिनुहोला भनेर भगवान शङ्कर भोले बाबासँग माग्नुहोस्। त्यसै गरी गणपत्य छ भने गणेशजीको अविचल भक्ति दिनुहोला शिवजी भनेर माग्नुहोस्। त्यसै गरी देवीको भक्त छ भने हे देवी, हे भगवती, मलाई चाहिँ, हे शङ्कर भगवान, मलाई चाहिँ देवीको अनन्य भक्ति दिनुहोस्, भगवतीको अनन्य भक्ति दिनुहोस् भनेर शिवजीसँग माग्नुहोस्। तर गृहस्थी व्यक्तिले शिवजीको पूजालाई नत्याग्नुहोस्, त्याग्न हुँदैन भनेर शास्त्रले चिन्तन गर्नुहुन्छ, शास्त्रले वर्णन गर्नुहुन्छ। त्यसै गरी यहाँ वामन पुराणमा, श्रीमद् वामन पुराणमा के भन्नुहुन्छ त भन्दाखेरि शङ्कर भगवानको सम्बन्धमा, त्वं ब्रह्म सृष्टिकृन्नाथम त्वं विष्णु त्वं महेश्वर त्वं इन्द्र त्वं वषट्कार धर्मस्तं च सनातनः। हे शङ्कर भगवान, ब्रह्मा पनि तपाईँ नै हुनुहुन्छ। तपाईँको डरले गर्दा, तपाईँको आदेशले गर्दा ब्रह्माजी महाराज खुरुखुरु सृष्टि गरिरहनु भएको छ। त्यसै गरी त्वं विष्णुस्त्वं, विष्णु पनि तपाईँ नै हुनुहुन्छ। हे भोले बाबा, हे निराकार, हे निर्गुण, हे परमात्मा, हे परम ईश्वर, हे ज्योति स्वरूप, हे शून्य स्वरूप, हे आकाश स्वरूप, हे भोले बाबा, हे ईश्वर, हे शङ्कर, हे परमात्मा, हे अघ पाप नाश गर्नेवाला हे शिवजी, हजुर चाहिँ त्वं महेश्वर, महाईश्वर महेश्वर पनि हजुर नै हुनुहुन्छ। हजुरभन्दा ठुलो महाईश्वर अरू कोही छँदै छैन प्रभु। महेश्वर भनेको के हो भने महा एव ईश्वर, जो महाईश्वर छ त्यो केवल एक ईश्वर छ, त्यो शङ्कर भगवान भोले बाबा हुनुहुन्छ। शङ्कर भगवानभन्दा ठुलो महाईश्वर महेश्वर कोही छैन। त्यही कारणले गर्दा भगवान शङ्करलाई महादेव पनि भनिन्छ। जो महादेव हो, देवादिदेव हो, देवताहरूका देवता भनेको भगवान विष्णु हुनुहुन्छ, र ती विष्णुका पनि देवता भनेको महादेव हुनुहुन्छ। तसर्थ यहाँ वर्णन गर्दै श्री वामन पुराणले भन्दै हुनुहुन्छ, वामन पुराण विचार गर्दै भन्नुहुन्छ, विष्णुस्त्वं च महेश्वरः, विष्णु पनि तपाईँ नै हुनुहुन्छ भोले बाबा, र संसारलाई पालन गर्नेवाला, संसारको पोषण गर्नेवाला सत्वगुण स्वरूप जगदीश्वर विष्णु हजुर नै हुनुहुन्छ भोले बाबा, हजुर नै विष्णुलाई बनाउनुहुन्छ प्रभु। त्वं इन्द्र, इन्द्र पनि तपाईँ नै हुनुहुन्छ, यो संसारलाई ठिकसँग चलाउने, वरुणलाई, सूर्यलाई, तेजलाई, पृथ्वीलाई, वायुलाई, आकाशलाई, पानीलाई, धरतीलाई सबैलाई ठिकसँग चलाउनेवाला इन्द्र पनि तपाईँ नै हुनुहुन्छ हजुर।
र हे भोले बाबा, हजुर इन्द्र भनेका हजुरका दाहिने हात हुन्। हजुरकै डरले गर्दा, हजुरकै आज्ञाले गर्दा इन्द्र पनि कर्म गर्दछन् प्रभु। हे भोले बाबा, हजुरलाई कोटि कोटि नमस्कार छ भनेर वामन पुराणले चर्चा गर्दै हुनुहुन्छ। त्यसै गरी वामन पुराण अगाडि भन्दै हुनुहुन्छ, वषट्कारः, यज्ञ गर्दाखेरि जो यज्ञमा वषट्कार शब्दको उच्चारण गरिन्छ, अथवा यज्ञका अधिपति भगवान् श्री यज्ञाधीश हुनुहुन्छ। यज्ञका अधिपति पनि हे शङ्कर, हे भगवान् भोले बाबा तपाईँ नै हुनुहुन्छ। तपाईँभन्दा ठुलो यज्ञाधीश, यज्ञको अधिपति र यज्ञ पुरुष अरू कोही हुन सक्दैन। हे यज्ञ पुरुष भोले बाबा, हे शङ्कर, हजुरलाई नमस्कार छ भनेर वामन पुराणले चर्चा गर्दै हुनुहुन्छ। अनि धर्मस्त्वं च सनातनः, सनातन धर्मको रक्षक र सनातन धर्मको पालक हजुर नै हुनुहुन्छ। हजुरभन्दा ठुलो सनातन धर्म अरू केही हुनै सक्दैन। जसले शिवजीको नाम जप्यो त्यसले सनातन धर्मको संरक्षण गर्यो। जसले शिवजीको नामको उच्चारण गर्यो त्यसले सनातन धर्मको रक्षा गर्यो, सनातन परम्पराको रक्षा गर्यो। शिवभन्दा ठुलो सनातन यो ब्रह्माण्डमा कोही पनि छैन। श्री वामन पुराणले भन्दै हुनुहुन्छ, धर्मस्त्वं च सनातनः, सनातन धर्मको स्वरूप भनेको हजुर नै हुनुहुन्छ भोले बाबा। हजुरलाई कोटि कोटि नमस्कार छ भनेर वामन पुराणले चर्चा गर्दै हुनुहुन्छ। त्यसै गरी विष्णु पुराणले के भन्दै हुनुहुन्छ त शङ्कर भगवानको सम्बन्धमा भने, सूर्यो जलम मही वायु वह्निर आकाशमेव च दीक्षितो ब्राह्मण सोम इत्येता स्तनवः शिव। जो यो संसारमा देखिने सूर्य, हामी जगत साक्षी हुने यी सूर्यभन्दा ठुला हामीले देखेका, आँखाले देखेका देवता कोही छैनन्। सूर्यभन्दा ठुलो हामीले आँखाले देखेको देवता छैन। आँखाले देखेका देवता जगतका साक्षी सूर्य नै हुन् भनेर जो प्रातःकालमा उठेर सूर्यलाई जल चढाउँछौँ नि, तिनै सूर्य जो छन्, ती सूर्य पनि शङ्कर भगवान् हजुरले नै बनाएको हो प्रभु सूर्यलाई। त्यसै गरी यो ब्रह्माण्डमा जलको सृष्टि गर्ने, जल बनाउने पनि हजुर नै हुनुहुन्छ। मही भनेको यो पृथ्वीलाई बनाउने, यो ब्रह्माण्डलाई बनाउने पनि हजुर नै हुनुहुन्छ शिवजी। हजुरले नै यो पृथ्वीलाई बनाएको हो। यो पृथ्वीमा वायुको निर्माण गर्ने काम, 49 प्रकारका वायु हावाहरूको निर्माण गर्ने काम पनि शङ्कर भगवान् हजुरले नै गरेको हो प्रभु। वायु पनि हजुरकै अधीनमा छ। वह्निर भनेको अग्निलाई भनिन्छ। अग्नि पनि शङ्कर भगवान् हजुरकै स्वरूप हो। हजुरले नै अग्नि पनि बनाएको हो। आकाश भनेको जो पृथ्वीभन्दा माथिको भाग जो छ त्यसलाई शून्य तला आकाश भनिन्छ। आकाश पनि पृथ्वी, जल, तेज, वायु, आकाश यो सबै हजुरका अंश हुन्। हजुरले नै यिनीहरूलाई सृष्टि गरेको हो प्रभु। त्यसै गरी दीक्षित हो ब्राह्मण, जो यज्ञमा दीक्षा लिएर बसेका जो ब्राह्मणहरू छन्, वैदिक ब्राह्मणहरू, ती भगवानका स्वरूप हुन्। ती दीक्षित, यज्ञमा दीक्षा लिएका दीक्षित ब्राह्मण पनि शङ्कर भगवान् भोले बाबा हजुरकै स्वरूप हुन्। त्यसै गरी सोम, जो यज्ञका देवता मानिन्छन्, ती पनि हजुरकै स्वरूप हुन्। यी सबै को हुन् त भन्दा स्तनवः शिवः, शङ्कर भगवान् भोले बाबा। शिवजी जो शङ्कर भगवान् भोले बाबा हुनुहुन्छ, तिनै भोले बाबा शङ्कर भगवान् हजुरकै स्वरूप हुन्। तसर्थ हे शिवजी, हजुरभन्दा पर यो संसारमा, यो दुनियाँमा केही पनि छैन प्रभु। हजुरलाई कोटि कोटि नमस्कार छ भनेर श्री विष्णु पुराणले शङ्कर भगवानको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ। त्यसै गरी महाभारतको शान्ति पर्वमा युधिष्ठिरजी महाराजलाई जब सारा वृत्तान्त वर्णन गर्नुभयो, राजधर्मान, दान धर्मान, मोक्ष धर्मान विभाग छ भनेर भागवतमा चर्चा आउँछ। सबै धर्मको चर्चा गर्नुभयो भीष्म पितामहले। अनि शिवजीको महिमाको गान गर्नुभयो, भीष्म पितामहले गर्नुभएको छ। र श्री महाभारतमा भीष्म पितामह युधिष्ठिरजी महाराजलाई शिव महिमाको गान गर्दै के भन्नुहुन्छ त भन्दाखेरि, महेश्वर परो वेदो महेश्वर परम तप महेश्वर परम ज्ञानम महेश्वर परागति। यो जति पनि ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद छन्, तिनै महेश्वर भगवान् शङ्कर भगवान् भोले बाबाले नै, भोले बाबाद्वारा नै सृजित छन्। भोले बाबाले नै सृष्टि गर्नुभएको ती वेदहरूलाई, ती सबै वेद अथवा वेदहरूले जे भन्दछन्, महेश्वर पर भनेको ती वेदहरू शङ्कर भगवान् परक नै छन्। भोले बाबा शिवजी परक नै छन्। शिवजीकै गुणगान गर्दछन् ती वेदहरूले। त्यसै गरी हामीले जो तपस्या गर्दछ व्यक्तिले, त्यो तपस्याबाट प्राप्त गर्ने भनेको पनि महेश्वर परम तप। तपस्याबाट प्राप्त गर्ने भनेको परम तत्त्व भनेको शिवजी नै हुनुहुन्छ। तपस्या गर्नेवाला व्यक्तिले प्राप्त गर्न के चाहन्छ त भन्दाखेरि परम तप, परम तपस्याद्वारा प्राप्त गर्ने वस्तु भनेको, तत्त्व भनेको, परम तत्त्व भनेको शङ्कर भगवान् भोले बाबा हजुर नै हुनुहुन्छ। महेश्वर परम ज्ञानम, यो संसारमा केही कुरा जान्नु छ भने केवल शिव तत्त्वलाई जान्नु छ, केवल शङ्कर भगवान्लाई जान्नु छ।
शङ्कर भगवान भोले बाबादेखि बाहेक यो संसारमा जान्नका लागि योग्य वस्तु केही पनि छैन भनेर श्री विष्णु पितामहले चर्चा गर्दै हुनुहुन्छ महाभारतमा। र महेश्वर परम ज्ञानम, शङ्कर भगवानलाई जान्नुभन्दा ठुलो ज्ञान अरू केही पनि छैन। र महेश्वर परागति, र शङ्कर भगवानको लोकको प्राप्ति गर्नु, शिव सायुज्यलाई प्राप्त गर्नु, शङ्कर भगवानको कैलाशलाई प्राप्त गर्नु, शिव सायुज्यद्वारा मोक्षको प्राप्ति गर्नु, त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन भनेर श्री महाभारतले चर्चा गर्दै हुनुहुन्छ। तसर्थ यो संसारमा व्यक्तिले, विशेष गरी गृहस्थी व्यक्ति कामनाले भरिएको छ। उसले सम्पूर्ण प्रकारका कामना गरिरहेको हुन्छ। कहिले धनको कामना, कहिले छोराको कामना, कहिले छोरीको कामना, कहिले घर गृहस्थीको कामना, कहिले ठिक समयमा आफ्ना छोराको विवाह भएन भने बुहारीको कामना, कहिले ठिक समयमा आफ्नी छोरीको विवाह भएन भने ज्वाइँको कामना, कहिले छोराछोरीका सन्तान भएन भने नाति नातिनाको कामना। यी सबै कामनाले भरिएको गृहस्थी छ। अनि त्यो कामनालाई युत भएर अन्य देवताको पूजा गर्न सकिँदैन। न गणपतिको पूजा गर्न सकिन्छ, न भगवती देवीले त्यति छिटो वरदान दिनुहुन्छ। के भन्नुहुन्छ भगवती भने, यदि मलाई आराधना गर, मेरो पाठ गर, तर अलिकति काहीँ त्रुटि भयो भने अरण्ये रोदितम यथा भन्नुहुन्छ भगवती देवी। मार्कण्डेय पुराणमा प्रसङ्ग आउँछ, यदि अलिकति एकै रति काहीँ मात्रै त्रुटि भयो भने पनि त्यो जङ्गलमा गएर रोए समान हुन्छ भन्नुहुन्छ। श्री चण्डी पाठ गर्दाखेरि मार्कण्डेय पुराणमा यो प्रसङ्ग आउँछ। एकै रति काहीँ सर्ग विसर्ग, कुनै प्रकारको केही लोम अनुलोम अथवा रस्व दीर्घ प्लुत भाषामा गणिकामा कुनै प्रकारको पनि गल्ती यदि भयो भने त्यो जङ्गलमा गएर रोए समान हुन्छ। मेरो जति भक्ति गरे पनि तिमीहरूले त्यो कुरा प्राप्त गर्न सक्दैनौ भन्नुहुन्छ भगवती। अनि सूर्य भगवान पनि त्यसै भन्नुहुन्छ, गणेशजी पनि त्यसै भन्नुहुन्छ। भगवान नारायण त भन्नुहुन्छ, मेरो भक्ति गर्न वास्तवमा मेरो प्रेमी बन्न चाहन्छु भने एकान्तमा गएर मेरो नाम जप, तर मसँग केही नमाग। मसँग माग्छौ भने म तिमीहरूलाई केही दिन्न, उल्टै मैले तिमीहरूलाई कृपा गरेँ भने हरिषिए तद्धनम सनै, तिमीहरूसँग भएको धन खोसिदिन्छु भन्नुहुन्छ। तसर्थ गृहस्थी व्यक्तिले सधैँ उपासना गर्ने, उपासक योग्य परमात्मा उपासना गर्नै पर्ने, कर्म निर्देश अनुसार गर्नुपर्ने। वेदको कर्म निर्देश नै यस्तै छ। गृहस्थी व्यक्तिले त्याग्नै नहुने अत्याज्य, त्याग्नै नहुने वस्तु भनेको, त्याग्नै नहुने तत्त्व भनेको, गृहस्थी व्यक्तिले अवश्य भज्नुपर्ने भनेको, गृहस्थी व्यक्तिले 11 पल्ट आवृत्ति पढेर अथवा 121 पल्ट पढेर अथवा लघुको रूपमा अथवा महारुद्रीको रूपमा अथवा अतिरुद्रीको रूपमा शङ्कर भगवानलाई प्रसन्न गरेर अनि गृहस्थीले संसारका सबै विषयहरूलाई प्राप्त गर्नुपर्दछ। किनभने गृहस्थीलाई संसारका सबै विषय पनि चाहिएको छ र भगवानको भक्ति पनि चाहिएको छ। तसर्थ गृहस्थीले अरू सबैले त पर्छ नै पर्छ, गणपत्यले, सूर्यले, शैवले, अरू सबैले त पर्छ नै पर्छ। तर जो वैष्णव हुनुहुन्छ, विष्णुको भक्त हुनुहुन्छ, त्यो विष्णुको भक्तहरूले चाहिँ के भन्नुहुन्छ भने, होइन वास्तवमा भगवान विष्णुको भक्ति गरिसकेपछि अरू कुनै भक्ति गर्न आवश्यक छैन भन्नुहुन्छ। तर विष्णुको भक्तलाई पनि संसारका कामना चाहिएकै हुन्छन्। जतिसुकै ठुलो वैष्णव भए पनि, बुवा आमा वैष्णव हुनुहुन्छ, छोरो वैष्णव हुँदैन, बुहारी वैष्णव हुँदैन, नाति वैष्णव हुँदैन, नातिना वैष्णव हुँदैनन्, सबै वैष्णव हुँदैनन्। अनि यिनीहरूलाई अस्ट्रेलिया जानु छ, अमेरिका जानु छ, आफ्नो ठुलो पदमा व्यापार गर्नु छ, ठुलो पदमा पुग्नु छ। घर गृहस्थी सुखी चाहिएको छ, सुख चाहिएको छ, घर गृहस्थी राम्रो चाहिएको छ। त्यो हुने बित्तिकै कामना र वासनाले भरिएका जो हामी छौँ, कामनाले वासनाले भरिएका हामीले शिव तत्त्वलाई त्याग्नु हुँदैन, शङ्कर भगवानलाई त्याग्नु हुँदैन, शिवको उपासना गर्नुपर्दछ। त्याग्ने कुरा त परै जाओस्, छोड्नुहोस्, त्याग्ने कुरा त केही छैन। तर गृहस्थी व्यक्तिले शङ्कर भगवानको उपासना गर्नै पर्दछ। अनि देवी भन्नुहुन्छ, यति यति गर्यो भने मात्रै म प्रसन्न हुन्छु भन्नुहुन्छ। तर शङ्कर भगवानको स्वरूप चाहिँ कस्तो हो त भन्दा, भगवान शङ्कर कहीँ पनि अन्धकार, भगवानको अलिकति मुख कालो कुनै दिन पनि हुँदैन, भगवान शङ्करको अलिकति मुख लाल पीला कुनै दिन हुँदैन। कस्तो स्वरूप छ भगवानको भन्दा, सामान्य श्लोकले नै भनिरहेको छ, कर्पूर गौरम, कपुर जस्तो भगवानको अनुहार छ बाहिर पनि र भित्र हृदय पनि शङ्कर भगवानको त्यस्तै कपुर जस्तै गोरो छ। अनि करुणाको साक्षात अवतार हुनुहुन्छ। शिवजी त यस्तो करुणा गर्नुहुन्छ कि श्री शिव महापुराणमा एउटा कथा आउँछ जो एकदमै प्राचीन कथा हो र एकदमै व्याख्यात्मक कथा हो। हजुरहरूले अन्त पनि सुन्नुभएको होला। शिवजी त कस्तो करुणाको अवतार हुनुहुन्छ त भन्दाखेरि, एउटा गाउँको चर्चा गरिएको छ। एउटा गाउँ थियो र त्यो गाउँमा एउटा चोर बस्थ्यो। अनि चोर चाहिँ के गर्यो भन्दाखेरि, चोरी गरेर आफ्नो श्रीमतीलाई, छोराछोरीलाई सबैलाई पालेर बसेको चोर थियो। शिवपुराणमा कथा छ।
हजुरले खोलेर हेरेर ध्यान दिएर खोलेर आफूले पनि हेर्न सक्नुहुन्छ अथवा अन्य प्रसङ्गमा पनि ध्यान दिन सक्नुहुन्छ। अनि त्यो चोर चाहिँ चोरेर नै आफ्नो घर गृहस्थी श्रीमती छोराछोरी पालेर बसेको थियो। एक दिन जसका घरमा गए पनि उसले जहाँ गयो त्यसका घरमा बिउजेको देखियो। सामान्य नियम चाहिँ कस्तो हो त, चोरी गर्न जाने चाहिँ कतिखेर हो त भन्दाखेरि तुलसीदासजी एउटा दोहा भन्नुहुन्छ, प्रथम प्रहर सभी जागे, द्वितीय प्रहर भोगी, तृतीय प्रहर चोर जागे, चतुर्थ प्रहर जोगी भन्नुहुन्छ। प्रथम प्रहर भनेको 7 देखि 10 बजेसम्म सबै जागे भनेको कोही सुत्दैन। अनि 10 बजे भइसकेपछि सुत्छन् व्यक्ति, निदाउँछन्। अनि को चाहिँ निदाउँदैन त, को चाहिँ बिउजै हुन्छ त भन्दा द्वितीय प्रहर भोगी। भोगी व्यक्ति जो छ होटलमा गएर मदिरा पान गर्ने, नृत्य गर्ने, जुवा खेल्ने आदि इत्यादि गर्ने जो व्यक्ति छ त्यो पाखण्डी व्यक्ति चाहिँ 10 बजेदेखि लिएर 1 बजेसम्म सुत्दैन भन्नुहुन्छ तुलसीदासजी। अनि अब 1 बजे भएपछि त्यो पनि थाक्छ, गल्छ, अनि आएर घुत्रुक्क निदाउँछ 1 बजेदेखि। अनि त्यसपछि तृतीय प्रहर चोर जागे भन्नुहुन्छ। अब चाहिँ चोर चाहिँ चोरी गर्न उड्छ। अनि जोगी भनेको भगवान श्रीहरिको भक्तले, भगवान शङ्करको भक्तले, भगवानको भक्तले चाहिँ कतिखेर उठ्नु पर्दछ त भन्दा चतुर्थ प्रहर जोगी। जो भगवानको भक्ति गर्न चाहन्छ त्यो भगवानको भक्ति गर्न चाहनेले चाहिँ 4 बजे हुने बित्तिकै उठिहाल्नुपर्छ। हेर्नुहोस्, घाम आँखामा परुन्जेलसम्म शयन गर्नु हुँदैन, सुत्नु हुँदैन। जहाँ 4 बज्यो त्यहाँ उठिहाल्नुपर्छ। 4 बजे उठ्यो भने त्यसलाई ब्रह्म मुहुर्तको उठाइ भनिन्छ। ब्रह्म मुहुर्तमा जाग्नु पर्दछ र आफ्ना कर्म गर्नु पर्दछ। तर अब यो चोरले के गर्यो त भन्दाखेरि चोरी गर्न भनेर गयो, घरै पछि जहाँ पनि बिउजेका देख्यो व्यक्ति, जहाँ पनि बिउजेका। अब रातभरि घुम्दाखेरि केही पनि हातमा छैन, केही पनि चोर्न पाएन। राम राम कसरी घर जानु, के लिएर जानु, छोराछोरी बाबाले के लिएर आउनु हो भनेर हेर्दै होलान्। चोरी गर्नु त मेरो पेसा हो, अब के चोरौँ भनेर सोच्यो। जसका घरमा पनि बिउजै छन्। अनि गाउँमा एउटा सानो भत्किन आँटेको मन्दिर थियो। त्यो मन्दिरमा एकजना पुजारी पूजा गर्थे। त्यहाँ बसेर त्यही मन्दिरमा बसेर पूजा गर्दैनथे, घरबाट आउँथे, पूजाको सामान झोलामा लिएर आउँथे, लोटामा पानी, धूपबत्ती, अगरबत्ती लिएर आउँथे। अनि त्यो सबै झोलामा पोको पारेर घरै लिएर जान्थे। चोर मन्दिरमा चोरी गर्न भनेर गयो, केही पनि देखेन, किन पण्डितले सबै घरैबाट लिएर आउँथे। अनि घरै पुजारीले घरैबाट ल्याएर पूजा गर्थे। अब केही पनि नदेखिसकेपछि मन्दिरमा के चोरौँ केही न केही त चोर्नु पर्यो। श्रीमतीले के ल्यायो भनेर सोध्छिन्, छोराछोरीले सोध्छन् मैले के देखाउनु भनेर यताउता हेऱ्यो, केही देखेन। अनि शङ्कर भगवानको जो लिङ्ग थियो मन्दिरभित्र, त्यो लिङ्गको माथि एउटा सानो बाङ्गो परेको घन्टी झुन्डेको देखियो, पुरानो घन्टी। अब यही घन्टी पो चोर्नु पर्यो भन्ने विचार गरे चोरले। र त्यही घन्टी चोर्ने विचार गरेर चोरले त्यो घन्टी भाँच्न खोजेको। चोर अलिकति होचो थियो, घन्टी अग्लो ठाउँमा बाँधेको थियो, त्यो घन्टी चोरले भाँच्न सकेन। ल अब के गरी भाँच्नु, यताउता खटपट गर्न थाल्यो, उज्यालो हुन आँट्यो, घन्टी त भाँच्नै पर्छ भन्ने विचार गरेर त्यो चोरले कसरी भाँच्नु त भन्दा होचो भयो। बरु यही लिङ्गमाथि, शिवजीको लिङ्गमाथि चढेर घन्टी भाँच्छु भनेर चोर शिवलिङ्गमा चढेर घन्टी भाँच्दै थियो। साक्षात् शङ्कर भगवान भोले बाबा कैलाश पर्वतबाट आएर ती चोरका अगाडि प्रकट हुनुभयो। राम चोर त डरले थरथर काम्न थाल्यो। हे शङ्कर भगवान, हे भोले बाबा भनेर थरथर काम्दै थियो। अनि शिवजी त के भन्न थाल्नुभयो भने, हे चोर, म तिमीसँग प्रसन्न भएँ भन्नुभयो शिवजीले। चोरले भन्यो, राम राम भोले बाबा, किन प्रसन्न हुनुभयो हजुर, प्रसन्न हुने कारण के हो भनेर चोरले सोध्यो। सोद्धाखेरि शिवजीले भन्नुभयो, मेरा भक्तले मलाई कसैले जल चढाए, कसैले बेलपत्र चढाए, कसैले सयपत्र चढाए, कसैले भाङ चढाए, कसैले धतुरो चढाए, कसैले उखुको रस चढाए, कसैले दुबो चढाए, कसैले अक्षता चढाए, कसैले तिल जौ चढाए, कसैले विभिन्न प्रकारले अनार आदिको रसद्वारा अभिषेक गरे, कसैले दुधको अभिषेक गरे, कसैले मह मात्रेको अभिषेक गरे, कसैले सक्खर मात्रेको अभिषेक गरे, सबै थोक गरे। तर तिमीले त के गर्यो, मैले चाहिँ के गरेँ त भनेर सोध्यो। चोर छक्क पर्यो। शङ्कर भगवानलाई, भोले बाबालाई सोध्यो, मैले चाहिँ के गरेँ त भन्दा, हेर त्यति चढाए, तर तिमीले त के गर्यौ भने आफ्नो जिउ नै मलाई चढाइदियो भनेर शङ्कर भगवानले त्यो चोरलाई वरदान माग भन्नुभयो। आफ्नो शरीर नै तिमीले मलाई चढाइदियो। चोर चाहिँ घन्टी भाँच्न चढेको, तर भगवान शङ्कर चाहिँ भन्दै हुनुहुन्छ, ओहो तिमीले त आफ्नो शरीर नै, आफ्नो जिउ नै मलाई चढाइदियो, तीभन्दा ठुलो भक्त यो दुनियाँमा कोही छैन भन्ने त्यस्तो करुणाको अवतार, त्यस्तो सोझो भोले बाबा। भोले भनेको, भोला भनेको हिन्दी भाषामा सोझोलाई भनिन्छ। हेर्नुहोस्, अति नै सोझोलाई, अति नै गौ प्राणीलाई, अति नै साधारण व्यक्तिलाई, अति नै सोझो व्यक्तिलाई भोला भनिन्छ। भोले बाबा भनेको सोझो शङ्कर भगवान भोले बाबा। जस्तो भक्तले चाहन्छ त्यो भक्तले चाहे अनुसारको फल दिनेवाला शिवजी हुनुहुन्छ। अनि कर्पूर गौरम भनेको बाहिर अनुहार पनि, बाहिर दिदीप्यमान भगवानको रूप पनि त्यस्तै छ र स्वरूप भनेको हृदय पनि भगवानको त्यस्तै छ, अति नै गोरो छ, तसर्थ अति नै उज्जवल छ, तसर्थ ज्योतिर्मय भगवानको स्वरूप छ। अनि भगवान करुणाको साक्षात् मूर्ति हुनुहुन्छ भोले बाबा शङ्कर भगवान।
तसर्थ गृहस्थी व्यक्तिले रुद्राभिषेक गरेर हुन्छ कि, बोलबम भनेर हुन्छ कि, ओम नमः शिवायको जप गरेर हुन्छ कि, अथवा कुनै प्रकृतिले नर्मदेश्वर शङ्करलाई इशान कोणमा राखेर हुन्छ कि, जसरी भए पनि शङ्कर भगवान भोले बाबा शिवजीको आराधनालाई गृहस्थी व्यक्तिले गर्नै पर्दछ। गृहस्थी व्यक्तिले शिवजीको आराधनालाई त्याग्नु हुँदैन। गृहस्थी व्यक्तिको समुच्च भनेको, गृहस्थी व्यक्तिको सर्वोच्च भनेको, गृहस्थी व्यक्तिको प्राण भनेको, गृहस्थी व्यक्तिको जीवन भनेको र गृहस्थी व्यक्तिले तप गर्न योग्य, जप गर्न योग्य, ध्यान गर्न योग्य, स्मरण गर्न योग्य, जान्न योग्य वस्तु भनेको शिवतत्व नै हुनुहुन्छ। शङ्कर भगवान भोले बाबा नै हुनुहुन्छ। ती भगवान भोले बाबा शङ्कर भगवानको सबै गृहस्थीले सम्मान गर्नुपर्छ भन्ने कर्म निर्देशका साथमा, शास्त्रका वचनहरूका साथमा मेरो यो वाणीलाई मेरा आदरणीय गुरुजी श्री राधा ब्रजेश रणदेवाचार्यजी महाराज र श्री देवराचार्यजी महाराजका चरणमा अर्पण गर्दै मेरो यो वाणीलाई म यहाँ विश्राम गर्दछु। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहे, तेजस्विनामधीतमस्तु, मा विद्विषावहे। ओम शान्तिः शान्तिः शान्तिः।